नमस्कार, म जङ्गी बाबा स्वयम्भू योगी त्रिकालेश्वर आनन्द। म यो चुलाचुली गाविसको पेल्टीमारी भन्ने ठाउँमा अहिले मिडिया भाइहरूसँग यहाँ आइपुगिरहेको छु र यहाँ एकजना लगभग 70 वर्ष पुगेको व्यक्तिले विवाह गर्नुभएकोमा बडो अचम्म लागिरहेको छ र सबै यहाँ धेरै विषय मिडियाको घुइँचो पनि लागिरहेछ र म उहाँलाई केही कुरो सोध्न पनि गइरहेको छु। बाबा नमस्कार। नमस्कार। हजुरलाई पनि नमस्कार। नमस्कार। बाबा, हजुरले यो उमेरमा विवाह के गरेर के सोचेर गर्नुभयो? मैले उमेरमा के गरेर सोचेर उमेर गर विवाह गरेँ भने, हजुर, मेरो चारजना धानलाई दुईजना जङ्गल पुऱ्याएँ, हजुर, दुईजना अर्कोसँग गएँ, हजुर, अनि मैले यो विवाह गरेँ। अनि उहाँलाई चाहिँ कहाँ पुर्याउने विचार छ? अब घरमा पुर्याउने विचार छ। धन्यवाद हजुरलाई। तर के छ भन्नुहुन्छ भनेदेखि, यो उमेरमा हजुरलाई विवाह गर्ने शौकिन त कसरी चढौँ? अब कर्तव्य परेपछि गर्ने कला हो। कर्तव्य कला परेपछि वृद्ध पनि भइयो अनि आफूलाई पनि यसो सेवा गर्ने होइन। तर अब उहाँलाई म क्षमा चाहन्छु, उहाँको त अलिकति एउटा हातले पनि अलिकति अशक्त हुँदो रहेछ। हजुरले सेवा गर्नुपर्ने हो कि उहाँले सेवा गर्नुपर्ने हो, यो पनि बताइदिनु पर्यो। उहाँले सेवा गर्नुपर्छ नि, मेरो त हात खुट्टा छ नि, उहाँले सेवा गर्नुपर्छ। उहाँको सेवा गर्नुपर्छ होइन। सेवा त दुईतिरै बराबरी हुनुपर्छ र ठिक छ। हजुरले धेरै कतिको उमेर तको अन्तराल छ हजुरहरूको? 47 वर्षको अन्तराल त भनेपछि उहाँ अहिले 20-22 वर्षको लगभगको हुन्छ। वर्ष हजुरलाई अहिले यो उमेरमा उहाँसँग विवाह गरेर आउनुभयो त यो हजुरले के जीवनमा जीवन अगाडिसम्म चल्छ सोचेर आउनुभयो या सोच्नु भएको छैन? सोचेर आएको। लामो लङ लाइफ बाँच्ने इच्छा छ होइन? हजुरका माइती? मेरो माइत माइदार हो। माइदार हो। दाजुभाइ कति छन्? दाजु चारजना। चारजना दाजुहरू। माता पिता हुनुहुन्छ? हुनुहुन्छ। हजुरले विवाह उहाँसँग गर्नुभएकोमा सबै खुसी हुनुहुन्छ? खुसी नै हुनुहुन्छ। ताडनहरू केही हप्काई धप्काई त गर्नु भएको छैन नि? केही गर्नुभएको छैन। त्यही त धन्यवाद छ हजुरहरूलाई। किन भन्नुहुन्छ भनेदेखि, प्रेम यसो चिज छ कि भनेर भनिएको छैन, प्रेम यस्तो चिज हो, प्रेमका वशीभूत हुन्छन्। यसलाई एउटा गन्धर्व विवाह पनि भनिन्छ शास्त्रीय नियम अनुसारले। र प्रेम विवाह गर्नु र विवाहको लागि अन्तराल त उमेर तको पनि अन्तराल त हुँदैन र उहाँहरूले एउटा के अरे बाला त पहिले पनि चारजना बिहे गरिसक्नु भएको छ, झिल्के बाबा हुनुहुँदो रहेछ, आजसँग अहिलेसम्म पाँचवटा अर्को पनि विवाह गर्ने इच्छा छ छैन? अनि गोई गोमन त गर्नुपर्छ, जानुहुने यसको पनि त ग्यारेन्टी त छैन नि? ग्यारेन्टी छैन त्यो त। धन्यवाद। अब हाम्रो मिडिया भाइहरूले उहाँलाई हजुर के प्रश्न एकदम जायज राम्रो लागिरहेछ। अब हजुरले के लभ पहिले नै लभ गरियो कि लभ पछाडि? पछाडि हो, अगाडि त कहाँ गर्ने? अनि पैसा पहिले लभ नगरिकन सम्पर्क नभइकन त विवाह पनि त भएन होला नि त? त्यो त अब 15 दिनको उसमा हामीले भेट भइवरिकन हामीले भेट भइकन ल्याएको फागुन 19 गते ल्याएको। अलिअलि खासा खुसुक त चल होला नि? खासा खुसुक चल्छ, खासा खुसुक चल चल्ने त्यो भकाउमा त निकै समय निकै प्रयास गर्नु पर्यो होला है। ल ठिक छ, उहाँहरूलाई म एउटा धन्यवाद पनि दिन चाहन्छु उहाँहरूको भविष्यको जीवन। बाबाजीकै क्वेसनहरू एकदम जायज जायज आइरहेछन्, तपाईँले नै घुम्न जाने कुराहरू उहाँ कता कता जानुहुन्छ? अब यसो छ हेर्नुहोस् है, अब हजुर म भन्दा त धेरै उमेरमा जेठो पनि हुनुहुन्छ होइन, र म हजुरलाई बा भन्छु, नरिसाउनु होला, म त यो दारी फुलेको मात्रै हो, हिउँ अघि हजुरले भन्नुभयो हिउँ परेछ भनेर, यो हिउँ मात्रै छिटो परेको तर जीवनमा हिउँ परिया छैन। तर अब उहाँलाई यसो घुमाउन ओर्न यसो भ्रमण गराउन यो संसारमा कता कतातिर लैजान कहिले काहीँ त्यस्ता पनि लैजाने गर्नुभएको छ कि छैन? अहिलेसम्म लगिएको छैन, अब लगियो भने भिन्ने कुरो, अब घर थाम्नु भनेर ल्याएको, हजुर, अब घुम्नु त साह्रै साह्रै पाइला जस्तो छ। अनि यसो छ नि त, अब अर्काकी छोरी ल्याएर घरैभित्र मात्रै कोचिआर पनि भएन, कहिले रमाइलो देखाउन, त्यो त रमाइलो त जम्मा पनि हुनुपर्छ नि, कहिले फिल्म देखाउन, लानुपर्छ मै के अरे उसमा के अरे ओ मै खोलामा के अरे त्यो मेलामा लानुपर्छ, त्यो पनि रमाइलो। अनि कहिले काहीँ फिल्म देखाउन पनि त लानु पर्छ नि, फिल्म भनेको त त्यो आफै पनि फिल्मै हो नि, आफै जिन्दगी त सबैको फिल्मै हो। त्यो राष्ट्रमा त चल्छ भने हामी नै फिल्मै भयौँ त, राष्ट्रमा त सबै
तपाईँ तपाईँ हामी जस्तै मान्छे छन्, सानादेखि लिएर ठुला छन्, मनुष्य नै छन्, तर पनि एउटा जीवनमा बाँच्ने कलाहरू नि त बाँच्ने आधा भनेको 21 फिसदीमा त्यो जिन्दगीको जिन्दगी कस्तो छ ती हामीले जुन जुनसुकै कुरो भए पनि जिन्दगी भनेको हामी दुई दिनको जिन्दगी हो, हामी मर्ने बेलामा कस्तो हुन्छौँ त्यो हामी जान्दैनौँ। अब हजुरलाई एउटा अरू अर्को प्रश्न म गर्न चाहन्छु। अब हजुरले ल्याउनु भयो मलाई, अब मलाई त पाल्छु एउटा भनेर ल्याउनु भएको होइन, पाल्छु सबै थोक तिमीलाई दिन्छु भनेर ल्याउनु भयो होला होइन, त्यतिकै तर्काकी छोरी ल्याउनु भएन होला। अब मलाई यसो ल्याएर खुवाउने पियाउने मेलोमेसोको बन्दोबस्त चाहिँ के कसो गर्ने गर्नुभएको? त्यो त मैले सम्पूर्ण उहाँले भनिसकेको छु, उहाँलाई भनिसकेको छ, त अलिकति पब्लिकलाई पनि दर्शाइदिनु पर्यो। पब्लिकले टर्साउँदा अब पब्लिकले दिने होइन होला, पब्लिकले दिन्छ किन देखिसकेको छु मेरो आँखाले न, उसको आमाले ल्याएको छ र सम्पत्ति ल्याएको छ दिन्छ, आमाले होइन बाबुले ल्याएको सम्पत्तिले दिन्छ। अघि मेरो आँखाले देखिसकेको छ बाबु आमाले ल्याएको होइन, उनीहरूले ल्याएर तपाईँलाई 3000 हातमा पठाइदिएको मैले देखिसकेको छ, बाल्न ढाट्नुहोस्। पुरस्कार हो त्यो, पुरस्कार हो, कर्म गरेपछि पुरस्कार पनि त्यसलाई फल भनिन्छ। तपाईँले एउटा वचन दिनु वचन गर्नुभयो, एउटा बाध्यता तपाईँलाई अहिले अनौठो पनि सबैलाई लागिरहेको छ, हजुरले यत्रो अन्तरालको उमेरको अन्तरालकोलाई विवाह गरेकोले गर्दा अनौठो पनि लागिरहेको छ, र मिडिया कर्मी भाइहरूले हजुरलाई सहयोग पनि गरिरहेको छन् र अगाडि पनि हजुरलाई सहयोग पाउनुहुन्छ। र उहाँलाई म केही कुरो सोध्न चाहन्छु, हजुरको यो हातको स्थिति जन्मदेखि यस्तो हो कि पछाडि भएको हो? जन्मैदेखि यस्तै। कति पढ्नुभयो हजुरले? 8 कक्षा पढ्नुभयो। अनि तपाईँले जीवनमा चाहिँ खुसी अहिले हुनुहुन्छ उहाँसँग विवाह गरेर कि दुखी हुनुहुन्छ? खुसी नै हुनुहुन्छ, दुखी दुखी छु भन्दा बाजेले गाली गर्नुहुन्छ भन्नुभयो। गाली त अब उहाँले गर्न पाउनु न, अर्काकी छोरी चेली ल्याएपछि भरे उहाँलाई अब धेरै गाली दुःख दिने गर्नुभयो भनेदेखि उहाँलाई कानुनका सूत्रले पनि बाँध्ने हुन्थ्यो होइन, तर खुसी भएर उहाँले जीवन तपाईँलाई आफ्नो इच्छाले विवाह गरेर आउनुभयो कि जबरजस्ती त होइन? आफ्नो इच्छाले, धन्यवाद, आफ्नो इच्छाले नै आउनु भएको रहेछ। उहाँ नाबालिग पनि त्यति साह्रै हुनुहुन्छ, कति वर्षको उमेरको हुनुभयो भन्नुभयो? 21 वर्ष भनेपछि नाबालिग त हुनुहुन्छ, बालिग भइसक्नु भएको रहेछ होइन। र उहाँहरूको जीवनमा एउटा रहस्यमय पनि छ, एउटा धेरै अन्तरालको जीवनमा हुन त विवाह गर्नका लागिलाई के छ भन्नुहुन्छ भनेदेखि एउटा भनाइ छ, नरिस्याउनु होला, गदी पेदी लाया त परिचय चिज होइन। अब विवाह गर्ने उहाँहरूलाई इच्छा भयो, रहर भयो, आफ्नो जीवन बाँच्ने र जीवनमा सबैले आफूलाई बाँच्ने यो मौलिक अधिकार पनि बच्चा बच्चाको कुरा र बच्चा बच्ची सन्तान हजुरका कति छन् पहिलेका? चार भाइ बहिनी भनेपछि अब सन्तानको इच्छा छ कि छैन हजुरहरूलाई? किन हुँदैन हौ, नारीको छ। अनि अब धेरै सन्तान पाएर मात्रै पनि हुँदैन, शिक्षा दीक्षा पनि दिनु पर्यो उसलाई, अगाडि जीवन मार्ग चलाउनु दिने क्षमता हुनु पर्यो, दिने क्षमता पनि हुनु पर्यो। अब घरको स्थिति पनि अहिले हेर्दाखेरि अलिकति भत्के भुत्के जस्तो छ होइन, अब टेलिभिजनले गरिदिन्छ नि, अब यसो होला टेलिभिजन अहिले भरे गएपछि भरे बेलुका तपाईँ सुत्ने लुगा छ कि छैन, बेलुका राति त सुत्न आउँदैन होला, आएन भने मेरो मसँग छाँदैछ नि के गर्छ, उसले माग्ने कुरो आउँदैन त। धन्यवाद तपाईँलाई पनि, के छ भन्नुहुन्छ भनेदेखि भरिसके आफ्नो जीवनमा आफूले पहिले ख्याल गर्नुपर्ने हुन्छ होइन, आफूले ख्याल गरेपछि अरूले पनि मद्दत गर्ने हुन्छन् र अरूले मद्दत गरेपछि अर्कालाई पनि आफूले एउटा मार्ग निर्देशन गर्नुपर्ने हुन्छ। र हजुरको यो उमेर लाइफमा विवाह पनि गर्नुभएछ, म हजुरलाई म साधु एउटा साधु भएको कारणले म हजुरहरूलाई यो आशीर्वाद पनि दिन चाहन्छु कि हजुरहरूको जीवन खुसीमय होस्, वृद्ध अवस्थासम्म हजुरहरू खुसी बाँच्नुहोस्, हजुरहरूमा झै झगडा नहोस्। कहिले काहीँ झगडा गर्नुहुन्छ गरौँ न बाले, ड्रिङ्क्स गर्नुहुन्छ गरौँ न, बन्दै गर्नु न, मलाई त लाग्छ अलिअलि गर्नु नि सर, त्यो पनि हो होइन, तर बाजा झगडा त भयो भनेदेखि उर्तिर पत्रिकाले पनि भरे सुन्लान् गडबड होला होइन, झगडा पनि नहुँदैछ, उहाँहरूको एकदम माया प्रेम पनि राम्रो रहेछ भन्ने तपाईँ त होइन एकाएक भाइरल हुनुभएको चर्चामा आउनु भएको अगोरी बाबाको विवाह पश्चात चाहिँ तपाईँ त्यसको घोर विरोध गर्दै होइन हाम्रो साधुको चाहिँ एउटा हाम्रो साधुत्वको नै गरेको विरोध हिसाबले नै तपाईँ अगाडि आउनु भएको थियो। तपाईँ विवाहको विरोध गरेर भाइरल हुनुभयो, अहिले सबैले चिन्नुहुन्छ, फेरि आज विवाहकै सपोर्ट गरेर उहाँहरूको साधुताको विषय हो, उहाँ गृहस्थी हुन्छ, उहाँको मैले विरोध गर्न मिल्दैन, ऊ साधु भएर साधुको मर्यादालाई उल्लङ्घन गरेर उसको मर्यादालाई मात्रै मैले उसलाई विवाह गरेको नि, उसले 10 वटी 20 वटी विवाह गरे पनि छैन, अब उहाँले 5 वटी विवाह गर्नुपर्छ, मुसलमानमा पनि जेठले दिए भनेदेखि आदेश दियो भने 7 वटीसम्म गर्ने विवाह छ,
नभए अब एउटीदेखि अर्कोलाई छैन होइन. अब हिन्दू हाम्रो पूर्वी संस्कृतिमा हिन्दू संस्कृतिमा पनि के भन्छ भने भनिसके एक नारी ब्रह्मचारी. शास्त्रमा एक नारी ब्रह्मचारी छ भनिसके शास्त्रमा पनि धेरै विवाह नगर्ने. तर अब श्रीमतीहरू छैन, अभाव छ र अब मन मिलेपछि विवाह गर्ने सिद्धान्त. विवाह दर्ता गराउनु भयो भएन? छैन. विवाह उहाँलाई अपाङ्ग भत्ता आउँछ आउँदैन? छैन आउँदैन. भनेपछि अब एउटा उहाँलाई प्रोसेस पनि गर्नुपर्ने हुन्छ तपाईँले यहाँका स्थानीयहरूलाई होइन. परिचय पत्र पाएपछि उसलाई नियमावलीले दिने पनि हुन्छ. अहिले न केही कारणले होला आइपुगेको छैन सेवा. नेपालमा सबै थोक सुविधा लागू भइसकेको छैन. शिक्षाको कमी छ होइन. शिक्षाको कमी भएर पनि तपाईँलाई पनि त अहिले वृद्ध भत्ता त मिल्न सुरु भएको छैन. छैन. 70 वर्ष पार गरेपछि हुँदैन. 67 पुग्नु भयो भने उहाँहरूको विवाह दर्ताको प्रोसेस र विवाह दर्ताको एउटा त हजुरले प्रोसेस गर्नु पर्यो. म सल्लाह दिन मात्रै आएको. म हजुरको विरोध गर्न आएको होइन. हजुरले बुढेसकालमा विवाह गर्नुभयो किन गरिस् बुढा भनेर म भन्न आएको होइन. तर हजुरले अब उहाँको विवाह दर्ता गराउनु भयो भने उहाँलाई पनि पछाडि तपाईँ मरेर गएपछि पनि उहाँलाई सजिलो हुन्छ र हजुरहरूको जीवनमा पनि भोलि बिछोड हुने सम्भावना हुँदैन. र त्यसलाई नभए भोलि फेरि बिछोड हुनु पर्ला अनि अंश दिनु पर्ला. जग्गा जमिन कति छ? जति भएको उसको नाममा हुन्छ नि. विवाह दर्ता नभएपछि त दिन नि मिल्दैन. 15 कट्ठा धान खाना पुग्छ वर्षभरि? ए वर्ष त पुग्छ. छोरा छोराहरूसँगै छन् छैनन्? सँगै छ. सँगै छन्. नाति नातिनी छ? कतिवटा छन्? जम्मा कति छ? चारजना छजना हजुरसँगै छ. मसँग त दुईजना छ. दुईजना छ. सानो छ होला? सानो. खाना साना पकाएर अब उहाँले खुवाउनु खुवाउँछ. अब उहाँलाई पनि अलिकति कष्ट हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ हजुरहरूले हो त्यो कष्ट हुन्छ भनेर त यो हात हुनुपर्छ. अब हात यसो छ नि त सुन्नुहोस् न, हात भनेको डुप्लिकेट लगाइन्छ. उसको हात जस्तो त हुँदैन. डुप्लिकेट लगाइन ओरिजिनल त आएर लाग्दैन. यसमा त अनि कसरी सामान हो डुप्लिकेट बनाउँदैन. उसलाई सहारा मिल्छ. त्योभन्दा राम्रो सहारा हुन्छ लगाएपछि हेर्दा राम्रो देखिन्छ. जस्तो पक्का त हुँदैन किन काटेर यो खुट्टो फ्याँकियो भनेदेखि भरे खुट्टो त्यस्तै भएर अर्को आउँदैन. अर्को भनेको सहाराको लग्दैन. त्यसरी लग्दैन लग्दैन. अर्को लगाउँदैन. उसले प्लास्टिक उपकरण लगाउँछ. उपकरण भनेको उसलाई केही सामानलाई सजिलो लाउनु भएपछि बराबर भयो. चिया खान मिल्छ त्यो हातले? होइन होइन, यही हातले यही लगाएको हातले चिया खान मिल्छ, बिस्कुट खान मिल्छ, घरबाट न मिल्छ. सबैले सहयोग पनि बिस्तारै बिस्तारै गर्दै जान्छन् होइन. खै गर्छ जस्तो आशा होइन गरिराखेको देखिएको छ. थोरै थोरै गर्दै गर्ने हो सबैले. मिडियाको द्वारा तपाईँलाई 3000 दियो, भोलि अर्को आउँछ 3000 दिने, भोलि अर्को 5000 दिने आउँछ. सधैँभरि हजुर पनि त जन्मेर एकैचोटि अहिले बुढो हुनुभयो नि. 67 वर्ष बुढो त हो. त्यस्तै थोरै थोरै गर्दै उनी हो. एकैचोटि त आउँदैन धन सम्पत्ति पनि कहीँबाट. सबैले एकैचोटि दिँदैन. अब उनीहरूले पनि सबै धेरै दिनु पर्यो. तपाईँ घर बन्ने भने आफ्नो बेच्नुपर्छ. फेरि उनीहरूका बालबच्चा भोका होला न रुखा. त्यो पनि हुन्छ होइन. सरकारी नीति नियमले दियो भने पनि बिस्तारै बिस्तारै वर्ष वर्ष दुई वर्ष गर्दै दिन्छ. र हजुरलाई अब म मिडिया भाइहरूलाई आह्वान गर्दछु, अलिकति केही प्रश्न उहाँहरूले हजुरले गर्नु गरिदिनु होला. जस्तो तपाईँले अघि सुरुमा बाबाजीलाई देख्ने बित्तिकै सोध्दै हुनुहुन्थ्यो नि, बाबाजीमा भेटेपछि कस्तो लाग्यो तपाईँलाई? बाबाजीले माथि हिउँले पुरे जस्तो लाग्यो. हिउँले पुरे जस्तो भन्नाले म भन्दा जेठो होला, तर म भन्दा जेठो चाहिँ होइन रहेछ. 2-4 वर्ष दाढी धेरै देखेर अनि फुलेको देखेर तपाईँलाई चाहिँ म भन्दा बुढो मान्छे को आयो भन्ने जस्तो लाग्यो तपाईँलाई? किनभने टेलिभिजनमा हालेपछि हामीलाई के हुन्छ भने अप्ठ्यारो हुन्छ, निकै टाढो हुन्छ. अनि यो टेलिभिजनमा अब दुई दिन आज कति 4 दिन 5 दिन भइसक्यो यो टेलिभिजनमा हालेकाले. तर हाम्रो भनेको कुरो चाहिँ कसैले घर बनाइदिनु पर्यो बुवालाई. हजुरले चाहेको टेलिभिजनमा हालिसकेपछि जस्तै हजुरले मैले भनेको कुरो चाहिँ सबै थोकमा मेरो घरको जानलाई चाहिँ यो हात चाहिँ भए त्यो हात लाउँदा हुने होइन. घर चाहिँ बनाइदेऊस् न, त्यो लिप्नु चाहिँ नपरोस्को अवस्था कस्तो छ त अहिले? घरको अवस्था त यही टिन छैन. अब बर्खामा असारमा हजुर भन्दैछ नमस्ते गर्दै सुत्नु पर्छ. टिनै चुन्छ भने माथि चुन्दैन.
भनेपछि तपाईँको चाहिँ घर बनाइदिनु भन्ने कुरा होइन के भन्नुहुन्छ त अब सबैलाई पाँच लाख हो भने एक एउटा के अरे माथि टिन लाएर पाँच लाख हो भने यसो बनाइदिनु नि त दुईजना बस्ने होइन दुईजना बस्ने चाहिँ अब यसो चार कोठे चाहिँ बनाइदिनु अरू पाहुना पनि आउँछ होला यस्तै आउँछ होला साथीभाइ भनेर भनेको ए चार कोठे चाहिँ चार कोठे चाहिँ अब त्यति पनि बनाइदिनु भने यो टेलिभिजनमा हालेको के चाहिँ भयो त नाफा यस्तो हुन्छ नि त टेलिभिजनमै हालेर धेरै